नमस्कार टेक्निक यूट्यूब चैनल में यहाँ हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुक यूट्यूब को दुनिया को साथी। यसैगरी यदि हामीले आज को नेपाल को अपडेट को कुरा गर्यौं भने नेपाली बजारमा त्यस्तो डिवाइस त लन्च भएको छैन, तर चाहिँ Huawei ले आफ्नो पहिलो डेस्कटप लाई नेपाली बजारमा लन्च गरेको छ। टु बी अनेस्ट प्राइस भन्नु भन्दा पहिला पनि यो डेस्कटप को प्राइस चाहिँ मलाई चाहिँ महँगो लागेको छ, किनकि कन्फिगरेशन लाई यदि हामीले हेर्ने हो भने यसमा चाहिँ Ryzen को 5 सीरीज को चाहिँ प्रोसेसर रहेको छ भने AMD को चाहिँ एनको GPU रहेको छ। ओके, त्यहाँसम्म चाहिँ ठिकै थियो, तर चाहिँ के छ भने 8GB को RAM र 256GB को मात्रै एनको चाहिँ स्टोरेज रहेको छ, स्टोरेज चाहिँ SSD कार्ड रहेको छ। र प्राइस कति हामीले कुरा गर्ने हो चाहिँ नेपाली बजारमा यसको प्राइस 105,000 रुपियाँ रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। यो चाहिँ मलाई चाहिँ प्राइस चाहिँ महँगो नै लाग्यो। 1,00,000 रुपियाँमा हामीले योभन्दा पनि राम्रो राम्रो पिसीहरू चाहिँ आफैले पनि बिल्ड गर्न सक्छौँ, सो अरू पनि राम्रो राम्रो पिसीहरू पनि हामी पाउन सक्छौँ। सो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। ओके, सेकेन्ड अपडेट रहेको छ। अपडेट भन्दा पनि म तपाईँलाई के भन्न चाहन्छु गेमको बारेमा। गेम चाहिँ तपाईँले चाहिँ क्लाइम गर्नुभयो या गर्नु भएन, यदि तपाईँलाई चाहिँ होइन फजलहरू हुन्छ नि, फजल गर्न खालको चाहिँ एकदमै इन्ट्रेस्टिङ गेमहरू, दिमाग लगाउने गेमहरू मनपर्छ भने चाहिँ एकदमै राम्रो गेम इपिक स्टोरमा चाहिँ अहिले दिएको छ, जुन रहेको छ द भ्यानिसिङ अफ एथन कार्टनको चाहिँ रहेको छ। एकदमै राम्रो गेम रहेको छ, तपाईँले सजिलो तरिकाले फ्रीमा चाहिँ क्लाइम गर्न सक्नुहुन्छ। तपाईँहरूसँग चाहिँ 4-5 घन्टा छ मजाले, क्या रातिको 9-10 बजीसम्म चाहिँ मजाले क्लाइम गर्न सक्नुहुन्छ। नेपालमा चाहिँ त्यस्तो केही पनि प्रब्लम छैन, न कुनैको ठाउँबाट हेर्दै हुनुहुन्छ चाहिँ त्यो आफ्नो टाइम अनुसार हेर्नु, तपाईँसँग 4 घन्टाको चाहिँ टाइम रहेको छ। यसको साथसाथ आज फेरि आउँछ अराउन्ड नेपाली टाइम कति हामीले कुरा गर्ने हो भने चाहिँ 9:30-10 बजेको टाइममा चाहिँ अर्को एउटा गेम आउने तयारी गरिरहेको छ, जुन चाहिँ गेम तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई यो गेमको कुनै पनि होइन क्लु थाहा छ भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। र यसको साथसाथ चाहिँ इपिक गेम स्टोरबाट तपाईँले आजको डेसम्म चाहिँ कतिवटा गेमहरू चाहिँ ल्याउनु भयो। टिकटकको बारेमा त सबैलाई थाहा छ, टिकटक एकदमै पपुलर छ, विजेत पनि भयो, धेरै कन्ट्रीले ब्यान पनि गर्यो र अझसम्म पनि कुनै कुनै कन्ट्रीमा त ब्यान नै रहेको छ। तर पनि जस्तो भए पनि टिकटक चाहिँ एकदमै होइन हाइले चाहिँ ग्रो भएको छ र ट्यालेन्टहरू चाहिँ आइरहेको छ। सो यु गाइस नो या टिकटकको बारेमा, तर चाहिँ टिकटक स्पेसली चाहिँ अब युएसएमा ब्यान भएको थियो, त्यो कुरा धेरै तपाईँलाई थाहा नै छ। तर चाहिँ युएसएमै है टिकटकले अहिले चाहिँ रेस्टुरेन्ट खोल्ने तयारी गरिरहेको छ भने चाहिँ अलमोस्ट अब चाहिँ रेस्टुरेन्ट चाहिँ नेक्स्ट इयर उनीहरूले ओपन गर्ने पनि तयारी गरिरहेको छ। सो टिकटकले अब युएसएमा चाहिँ टेक अवे रेस्टुरेन्ट ओपन गर्ने तयारी गरिरहेको छ। यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ अब टिकटकको रेस्टुरेन्ट पनि आउने तयारी गरिरहेको छ। हुन त तपाईँहरूले चाहिँ नेपालमा धेरै देख्नु होला टिकटक चाय पसल, टिकटकको होटेल, टिकटक रिजोर्ट, बट त्यस्तो होइन, अफिसियली रूपमा चाहिँ अब टिकटकको रेस्टुरेन्ट या टेक अवे रेस्टुरेन्ट चाहिँ आउने तयारी गरिरहेको छ, जुन चाहिँ युएसएमा त्यसपछि सायद हामीले नेपाली बजारमा पनि देख्नेछौँ। Huawei पनि आफ्नो एउटा फ्री एयरबडलाई चाहिँ आज एनाउन्स गरेको छ। हामीले चाहिँ चाइनिज वेबसाइटमा देखेका छौँ र हेर्दाखेरि चाहिँ पान्डाबाट यिनीहरू चाहिँ इन्सपायर भएको जस्तो मलाई लागिरहेको छ। व्हाइट अनि चाहिँ ब्ल्याक कलरमा चाहिँ होइन खतरा पान्डा स्टाइलको चाहिँ उनीहरूले बनाइरहेको छ। सो हेरौँ न नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्। ओप्पोको आउन लागेको फ्युचरिस्टिक मोबाइल होइन, त्यहाँ खतरा आउँछ, डुएल डिस्प्ले हुन्छ, इन डिस्प्ले हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्छौँ, अन्डर डिस्प्ले सेल्फी क्यामेरालाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको थियो। भनेपछि आज फेरि अर्को एउटा चाहिँ रुमर्सहरू आएको छ, जुन चाहिँ सायद हामीले चाहिँ फेब्रुअरी नभने मार्च महिनामा चाहिँ ओप्पोको तर्फबाट फाइन्ड X4 देख्न सक्नेछौँ, जसमा तपाईँहरूले चाहिँ डायमन्ड सिटीको पावरफुल प्रोसेसर होइन 9000 सिरिज र चाहिँ स्न्यापड्रागनको पावरफुल प्रोसेसर होइन Snapdragon 8 Gen 1 देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। दुइटै भेरिएन्टमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ कस्तो कस्तो आउँछ, मेन त नेपाली बजारमा चाहिँ उनीहरू चाहिँ लन्चै गरिरहेको छैन। आज इन्टरनेटमा Realme 9 आएको केही फोटोहरू आएको छ र एज पर रुमर्स या लिक गर्ने मान्छेहरू होइन के भन्छन् तिनीहरूलाई, सो तिनीहरूकै कुराहरूलाई मध्यनजर राख्ने हुन्छ। यो जुन फोटो देख्नुभएको छ यो उनीहरूकै फोटो हो, उनीहरूको डिजाइन यस्तो हुन्छ भन्ने कुरा पनि आएको छ, जसमा तपाईँहरूले चाहिँ 50 मेगा पिक्सलको क्यामेरालाई देख्नुहुनेछ। साथमा तपाईँहरूले चाहिँ होइन Snapdragon 680 प्रोसेसर देख्नुहुनेछ। 16 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ भने चाहिँ 5000 mAh ब्याट्री हुन्छ भन्ने कुरा पनि आएको छ। हामीले आफ्नो Mi A सिरिज होइन Mi A2 एकदमै राम्रो थियो, Mi A1 एकदमै
एकदमै राम्रो थियो र मी ए थ्री पछि उनीहरूले चाहिँ त्यसमा चाहिँ कुनै पनि मोबाइल चाहिँ लिएन, तर पनि आजको डेटसम्म पनि उनीहरूले अपडेटहरू दिइरहेको छ जुन चाहिँ एकदमै राम्रो कुरा। यदि तपाईँसँग चाहिँ अहिले चाहिँ स्वामीको जुन चाहिँ ए थ्री रहेको छ मी ए थ्री छ भने चाहिँ तपाईँले अहिले चाहिँ सेक्युरिटी अपडेट चाहिँ पाउनुहुन्छ। अपडेटको त्यहाँ भनेको कुरा गर्ने चाहिँ अलमोस्ट 400 समथिङको छ, सो होइन 500 MBsम्मको चाहिँ अपडेट चाहिँ उनीहरूले पोस्ट गरेको छ। फाइनली वान प्लस नोट टू सिई इन्डियाको चाहिँ बिआइएसमा चाहिँ अलरेडी नै सर्टिफिकेट पाइसकेको छ भने चाहिँ यसको मतलब कि यो मोबाइल छिटै नै इन्डियन बजारमा लन्च हुने तयारी गरिरहेको छ। अनि वान प्लसको बारेमा तपाईँलाई थाहा नै छ, उसले चाहिँ आफ्नो मोबाइललाई नेपाली बजारमा पनि छिटै लन्च गर्छ। सो होपफुली सायद हामी चाहिँ नेक्स्ट इयर वान प्लसको तर्फबाट यो मोबाइललाई पनि नेपाली बजारमा देख्नेछौँ। यसै गरी आजको अन्तिम अपडेट रहेको छ, अपडेट भन्दा पनि तपाईँलाई त थाहा नै भइसकेको होला र तपाईँलाई थाहा पनि छ क्या, किनभने चाहिँ आजको दिनसम्मको त्यहाँ हामीले कुनै पनि वेबसाइटको कुरा गर्यो भने सबैभन्दा बिग्रेको बेजित भएको वेबसाइटको त्यहाँ हामीले कुरा गर्यो भने चाहिँ त्यो चाहिँ हो फेसबुक। तपाईँलाई थाहा नै छ लास्ट इयर पनि त्यही फेसबुक नै आएको छ। अहिले पनि याहुको फाइनेन्सको तपाईँले रिपोर्टहरू हेर्नुहुन्छ भने चाहिँ होइन उनीहरूले चाहिँ रिपोर्टलाई हामी चाहिँ हेर्ने हो भने चाहिँ मेटा स्ल्यास फेसबुक भन्ने चाहिँ उनीहरूले भनेको छ। र आजको डेसम्मको सबैभन्दा खत्तम वेबसाइट या खत्तम कम्पनी पनि तपाईँले जे भने पनि फेसबुक नै रहेको छ। सो फेसबुकले चाहिँ आफ्नो स्थान चाहिँ अझसम्म पनि ओगाडेको छ, जुन चाहिँ लास्ट 2-3 इयर्सबाट चाहिँ यो कुराहरू चाहिँ भइरहेको थियो भने यस्तो कुराहरू चाहिँ भइरहेको छ। हो तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ च्यानलमा नयाँ आउनुको छ, तपाईँलाई यस्तै भिडियो हेर्न मनपर्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।